चंद्र सूर्य अंकित राष्ट्र झंडा बदलीगर चंद्र सूर्य अंकित राष्ट्र झंडा बदलीगर राष्ट्र दरबार गाई होइन कस्तुरी मिर्गरा राष्ट्र दरबार गाई होइन कस्तुरी मिर्गरा काशी मिला देवा नगरी बन्ना साडी दे काशी मिला देवा नगरी बन्नी बन्ना साडी दे कैलेंडर सन शताब्दी बुद्धिस्ट अथवा नेपाल संवत लागू कर कैलेंडर सन शताब्दी बुद्धिस्ट अथवा नेपाल संवत लागू कर نارا خوي نارا بتا خوي نارا
मिर्गो राख लोकतन्त्र हाम्रो प्राण हो प्राण हो प्राण हो बासी भात खानु छोडी दे नारा पनि कस्तो हो नि बासी भात नारा लम नारा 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 खोई नारा नारा भएन के नारा नारा भएन नारा सफल पारौ सफल पारौ सफल पारौ सफल पारौ यो देश कसको मंगोलको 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 यो देश कसको मंगोलको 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 मंगोल मंगोल एक हो एक हौ एक हौ हामी मंगोल हिन्दू होइनौ हिन्दू होइनौ हिन्दू होइनौ हामी मंगोल हिन्दू होइनौ हिन्दू होइनौ हिन्दू होइनौ जात जाति भन्दैनौ जात जाति भन्दैनौ जात जाति भन्दैनौ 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 हिन्दू चार मान्दैनौ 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 हिन्दू चार मान्दैनौ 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 लोकतन्त्र हाम्रो प्राण हो प्राण हो प्राण हो धर्मनिरपेक्ष हाम्रो मुटु हो मुटु हो मुटु हो लोकतन्त्र हाम्रो प्राण हो प्राण हो प्राण हो हाम्रो मुटु हो मुटु हो मुटु हो
अंग हो अंग हो अंग हो अंग हो मंगल को मंगल को जिंदाबाद एक हाँ
एक भाव एक भाव लागू कर लागू कर लागू कर लागू कर كالو تسكري بندقر मंगोल नेशनल ऑर्गेनाइजेशन छैटौं राष्ट्रीय महाधिवेशन मोरङको लेटाङमा भव्यताका साथ रैली हुँदैछ जय मंगोल मंगोल नेशनल ऑर्गेनाइजेशन छैटौं महाधिवेशन मोरङको लेटाङमा भव्यताका साथ रैली गरिदैको अवस्था हुँदैको अवस्था जय मंगोल ها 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 ها
جاي منغول جاي منغول Mongol National Organization छैटौ राष्ट्रिय महाधिवेशन मोरङको लेटाङमा भव्य र सभ्य रूपमा सम्पन्न र रैली सम्पन्न हुँदै गरेको अवस्था जय मंगोल